चाहिँ हामीले कुन सब्जेक्टलाई हामीले अथवा कुन विषयमा हामीले हेरेका थियौँ याद छ कि छैन? म त जहिले पनि यही कुरा सोध्ने गर्छु, कुन कुरा चाहिँ हामीले हेर्ने गरेका थियौँ रे? हजुर, साँच्चै हामी परमेश्वरका दूतहरू भएका छौँ भन्ने कुरा चाहिँ अस्ति नै हामीले हेरिसकेका थियौँ, होइन? त्यस कारण दूत भएपछि चाहिँ दूतको काम के हो भन्दाखेरि परमेश्वरले स्वर्गीय दूत बनाउनु भएको कारण परमेश्वरको काम गर्नको लागि उहाँले हामीलाई दूत बनाउनु भएको छ। त्यस कारण अब हामी परमेश्वरको दूत भएर काम गर्ने हो कि होइन, अथवा पावलले पनि के भनेका थियौँ भन्दाखेरि अब हामी सँगै मिलेर काम गर्ने सहकर्मी बनाउँ भनेर दोस्रो करन्थी 5:6-1 पनि हामीले हेऱ्यौँ, होइन? अनि हामीलाई परमेश्वरले आफ्नो स्वर्गीय दूत बनाउनु भएको छ, अब काम गर्नको लागि हामी संसारमा जानुपर्छ। त्यस कारण प्रभु येशूले पनि के भन्नुभएको छ भन्दाखेरि अब ती खण्डलाई हामी फेरि 1:8 पढेर सुरु गर्नेछौँ। ल आजको म पढ्छु है। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। अनि साँच्चै हामी परमेश्वरका साक्षी बन्नेको लागि नै उहाँले हामीलाई दूत बनाएर छान्नु भएको हो। अनि साथै यही काम गर्नको लागि पाउलले पनि हामी सहकर्मी साथी भएर चाहिँ यो काम गरौँ, यो सेवा काम गरौँ भनेर चाहिँ पाउल स्वयंले पनि आफ्ना मानिसहरूलाई यो भनिरहेको छ। भनेदेखि आज के तपाईँ र म परमेश्वरको दूत भएर अनि साँच्चै प्रभुका पवित्र जनहरूसँग मिलेर सहकर्मी भएर प्रभुको सेवा कार्य गर्नको लागि हामी कतिको तयार छौँ? साँच्चै हामी त्यसको लागि तयार हुनु अति नै जरुरी छ, किनभने शैतानले यी सबै काम गर्नलाई छुट दिए तापनि परमेश्वरको सेवा गर्ने काममा चाहिँ छुट दिएको छैन। यदि कसैले प्रभुको सेवा गर्न इच्छा गर्छ, चाहना गर्छ र ऊ अगाडि बढ्न खोज्छ भनेदेखि शैतानले उसको मनमा डर र त्रास हालिदिन्छ। यदि कोही मान्छेले चाहिँ ती सबै कुरालाई होइन म मर्नु परे तापनि म अगाडि बढेर म प्रभुको सेवा गर्छु भनेर चाहिँ म साक्षी दिन्छु भनेर अगाडि बढ्न खोज्छन् भनेदेखि त्यो मान्छेलाई अनेक किसिमका दुःख, कष्ट, यातनाहरू, सबै मान्छेहरूबाट विरोध र सबै मान्छेले उसलाई आक्रमण गर्न खोज्छ, किनभने शैतानले जहिले पनि परमेश्वरको सेवा गरेको, परमेश्वरको महिमा गरेको, परमेश्वरको बारेमा बताएर हिँडेको चाहिँ शैतान कहिले पनि मन पराउँदैनन्। त्यसो भएको कारण जुनसुकै व्यक्ति प्रभुको सेवा गर्छु भनेर अगाडि बढ्न खोज्छन् भनेदेखि त्यसलाई चाहिँ शैतानले रोक्न खोज्दछ। त्यस कारण अरू सारा कामहरू गर्न दिन्छ तर परमेश्वरको काम गर्न चाहिँ उसले दिँदैनन्, किनभने शैतान स्वयं आफै पनि अधर्मी पापी भएको कारण, ऊ स्वयं आफै पनि नर्क जाने भएको कारण ऊ आफू जाने बाटोमा अरूलाई पनि लान चाहन्छन्। हामीले चोर्न गए हामीलाई छुट दिन्छ, झुठो बोले छुट दिन्छ, त्यस्तो मान्छेलाई सबैले सम्मान र सत्कार गर्छ। जस्तै हामीले हिजो अस्ति होइन गुड फ्राइडेमा हेरिहालौँ, जब येशूको साथमा जब क्रुसमा टाँग्न खोज्दाखेरि बरु चोरलाई छोड्नुपर्छ अरे, येशूलाई चाहिँ टाँग्नुपर्छ अरे, किनभने चोर्ने मान्छेलाई छुट्छ। संसारको मान्छेले झुठो बोल्नेहरूलाई, खराब काम गर्नेहरूलाई स्वतन्त्रता दिएको छ, तर परमेश्वरको महिमा गर्ने, परमेश्वरको काम गर्ने मानिसहरूलाई दण्ड दिएको छ। त्यसकारण आज भोलि यो संसारमा पनि जब हामी परमेश्वरको बारेमा केही कुरा भन्छौँ र केही काम गर्छौँ भनेदेखि उनीहरूले चाहिँ यिनीहरू चाहिँ क्रिस्चियन हो, यिनीहरू चाहिँ हामीभन्दा बाहिर देशका मानिसहरूको धर्म प्रचार गर्छन्, यिनीहरूले दिएको पनि हामीले खानु हुँदैन, यिनीहरूले दिएको काम लिनु हुँदैन, उनीहरूको केही स्वार्थ हुन्छन् रे, त्यस्तो भनेर चाहिँ मानिसहरूले विरोध गर्ने गर्दछन्। किन भन्दाखेरि शैतानले उनीहरूको आँखालाई अन्धो बनाइदिएको छ,
बिरामी एकजना निको भएको पनि उनीहरू हेर्न चाहँदैनन्। त्यसो भएको कारण यो संसारमा पापले राज्य गरेको छ, यहाँ पाप गर्नलाई छुट छ, तर परमेश्वरको साक्षी दिनको लागि चाहिँ छुट दिएको छैन। तर प्रभु येशूले यही भन्नुभएको छ कि जब तिमीहरूले शक्ति पाउनेछौ त्यति बेला तिमीहरू चाहिँ साक्षी बन है, किनभने जे तिमीहरूले सुनेका छौ, जे देखेका छौ, जे तिम्रो आफ्नो जीवनमा भोगेका छौ त्यसको बारेमा त तिमी बताइदेऊ भनेर चाहिँ प्रभु येशूले साक्षी बन्नुपर्छ। किनभने यो सारा संसारमा यहुदियामा सामरियामा जताततै तिमीहरूले चाहिँ मेरो बारेमा बताउनु पर्छ, किनभने मैले के गरेँ त्यो कुरो चाहिँ भन्नै पर्छ, त्यसको साक्षी चाहिँ तिमीहरू हुनुपर्छ। त्यसकारण यो गवाही चाहिँ जबसम्म तिमीहरूले परमेश्वरबाट शक्ति पाउँदैनौ तबसम्म यो चाहिँ गर्न सक्ने छैनौ, किनभने शैतानले यसलाई रोक्न खोज्दछ। हामी शैतानमाथि विजय भएका छौँ त भन्छौँ, तर प्रभुको आवाज जब बटाउन खोज्छौँ तर हाम्रो घाँटीमा रोकिदिन्छ, डर र त्रास हालिदिन्छ, हामीलाई बोल्न सक्ने सामर्थ्य दिँदैनन्। त्यसो भएको कारण आज हामी साँच्चै हाम्रो प्रभुलाई सम्झेर हामीले चाहिँ उहाँको वचनलाई याद गरेर हामीलाई उहाँकै काम गर्नको लागि उहाँले हामीलाई स्वर्गीय दूत बनाउनु भएको छ। त्यसकारण हामी यो काम चाहिँ पाउलले भने जस्तै हामी सबै परिवारहरू मिलेर, हामी विश्वासीहरू मिलेर यसलाई चाहिँ हामी अगाडि बढाउँ। परमेश्वर प्रभु येशूले हामीहरूको पापको लागि उहाँले प्राण क्रुसमा त्याग्नु भएको छ, त्यसकारण यो काम गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। किनभने डर र त्रास लिएर होइन, शैतानलाई मौका दिएर होइन, अब हामीले परमेश्वरको लागि हामीले चाहिँ आफ्नो जीवन दिनुपर्छ, किनभने हामी परमेश्वरको लागि जिउने हो, शैतानको लागि जिउने होइन। यदि शैतानको लागि जिउने हो भनेदेखि यो ठाउँमा जति पनि पाप गर्न छुट छ, किनभने पाप गर्ने मान्छेलाई स्वतन्त्र छ, जसलाई जति ढाँटे पनि हुन्छ, जसलाई जति लुटे पनि हुन्छ, तर उनीहरूलाई यहाँ कुनै किसिमको सजाय र दण्ड हुँदैन। तर परमेश्वरको बारेमा कसैले बताउँछ भने उसलाई रोकटोक हुन्छ। त्यसैले गर्दाखेरि आज हामी परमेश्वरलाई सम्झौँ र उहाँको कामलाई अगाडि बढाउँ। हामी सबैजना एक मन र एक चित्त भइकन यसलाई हामीले सक्दो जसरी जानेको छ, जसरी बुझेको छ, हाम्रा वरपर छरछिमेकी मानिसहरू परमेश्वरलाई नपाएर उनीहरूले दुःख पाइरहेका छन्, उनीहरूले हामीलाई उनीहरूलाई हामीले चाहिँ प्रभुको बारेमा बताउनै पर्छ। यो जुन काम गर्दैछौ यो गलत छ, यो काम गरेर तिमीले उद्धार मुक्ति कदापि पाउँदैनौ, यो काम गरे बापत तिम्रो मेहनत खेरो जान्छ, यसको साथसाथै रुपियाँ पैसा खेरो जान्छ, किनभने परमेश्वर कहाँ जानको लागि त हामीले चाहिँ उहाँले अपनाएकै बाटै जानुपर्छ भनेर उनीहरूलाई येशूको बारेमा साक्षी दिनै पर्छ। अनि मात्र हामी परमेश्वरका दूत भएको ठहरिन्छ र अनि हामी परमेश्वरको काम गर्नको लागि हामी एक आपसमा सहकर्मी साथी बन्न सक्छौँ। यही कुरा पाउलले पनि कोरिन्थका विश्वासीहरूलाई यही भनिरहेका छन्, जाउँ हामी प्रभुको साक्षी दिनको लागि सहकर्मी बन्नुहोस्, मलाई साथ दिनुहोस् भनेर। त्यसकारण आज तपाईँ र म हामी सबैले अरू ठाउँमा केही गर्न नसके तापनि कमसेकम हाम्रो वरपर हाम्रा साथीभाइ छरछिमेकीलाई येशू ख्रीष्टको बारेमा बताउँ, किनभने उहाँ हाम्रो पापको लागि मर्नुभएको छ भन्ने कुरा चाहिँ यति त हामी भन्न सकौँला नि। त्यसो भएको कारण प्रभु येशूमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको श्रीमान बदलिनुहुनेछ, तपाईँको श्रीमती बदलिनुहुनेछ, उहाँहरूको जीवनमा सुधार आउनेछ, तपाईँको छोराछोरीको जीवनमा सुधार आउनेछ, र उनीहरूले प्रभुलाई पाएपछि प्रभुले उनीहरूलाई एउटा आशिषको जीवन दिनुहुनेछ। त्यसकारण हामी चाहिँ प्रभुको बारेमा सुनौ जानौ र प्रभुले हामीलाई शान्ति र आशिष दिनुहुन्छ भनेर यति त हामी बताउन सकौँला नि, अरू नसके तापनि। त्यसो भएको कारण यही कुरा आज प्रभु येशूले हामीलाई मेरो साक्षी दिनुभयो, मैले के गरेँ त्यो कुरो चाहिँ भनिदिनु, किनभने के मैले खराब काम गरेँ या असल काम गरेँ त्यति कुरा भनिदिनु, त्यसको साक्षी चाहिँ तिमीहरू हौ भनेर चाहिँ प्रभु येशूले चाहिँ आफ्ना मानिसहरूलाई भन्नुभयो। एकचोटि हामी लुका 9:62 पदमा पढ्नेछौँ, यहाँ एकजना व्यक्तिले चाहिँ
कसरी कुरा गर्दछन् भन्दाखेरि सेवा कार्य गर्नको लागि ल म पढेर सुनाउँछु है। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछितिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यका हुँदैनन्। यो एकजना व्यक्ति यस्तो थियो कि प्रभु म तपाईँको सेवा गर्छु, म तपाईँको बारेमा बताउँछु, म तपाईँको दूत भएर अगाडि बढ्छु, तर त्यसभन्दा पहिला चाहिँ म घरमा गएर मेरो परिवारहरूसँग होइन बिदा लिएर आउँछु, मलाई केही समय दिनुहोस् भनेर चाहिँ त्यस एकजना व्यक्तिले प्रभु येशूलाई भन्नुभयो। त्यति बेला प्रभु येशूले के भन्नुभयो भनेदेखि हलोमा हात अल्झाएर पछिल्लोतिर हेर्ने मान्छे चाहिँ कोही पनि परमेश्वरको राज्यमा पस्न सक्दैनन् भने। त्यो भनाइको तात्पर्य के हो भन्दाखेरि प्रभुको सेवा गर्ने मान्छेले कसैको अनुमति लिइरहनु जरुरी छैन, ऊ स्वयं आफैले पनि परमेश्वरको लागि अर्पण गरेर अगाडि बढ्नुपर्छ। अरूले अनुमति दिए सेवाकै गर्ने, अरूले अनुमति नदिए चाहिँ सेवाकै नगर्ने। जस्तै यो व्यक्तिले चाहिँ म आमा बाबासँग एकचोटि म सल्लाह लिएर आउँछु, सम्बन्ध मिलाएर आउँछु, अनि तपाईँको सेवा गर्छु भनेर यो मान्छेले भनिरहेको थियो। तिमीले चाहिँ यी काम गर्नु, गरेर तिमी आशिष पाउँदैनौ। यदि मेरो सेवा गर्ने हो भनेदेखि तिमी अहिले नै आफ्नो जीवनलाई दिइहाल्नुपर्छ, किनभने यसरी डोमन भएका मान्छेहरूले घरको पनि माया परमेश्वरको पनि माया दुइटै आशा राख्नेले कहिले पनि परमेश्वर कहाँ पुग्न सक्दैनौ। किनभने तिमी जुन किसिमको तिम्रो नेट छ, जुन किसिमको तिम्रो सोचाइ छ, यो ठिक छैनन्। यस प्रकारले चाहिँ परमेश्वरको राज्यमा पुग्न सकिँदैनन् भनेर प्रभु येशूले यसरी जवाब दिनुभयो। यदि साँच्चै हामी प्रभुको सेवा गर्ने मान्छेहरूले कसैको डर र त्रास नलिकन स्वतन्त्र रूपले म स्वतन्त्र छु भन्ने हिसाबले म चाहिँ प्रभुको लागि अगाडि बढे भनेर चाहिँ हामीले चाहिँ आफैले निर्णय गर्ने हो, अरू कसैले निर्णय गर्ने होइनन्। त्यसकारण हामी परमेश्वरको सेवा गर्नको लागि कसैको डर र त्रास लिएर होइन, हामी स्वयं आफैले नै हाम्रो जीवनलाई परमेश्वरमा हामीले अर्पण गर्नु पर्दछ। किनभनेदेखि रोमी 6:13 पनि हामी एकचोटि पढिहालौँ। का साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याउनका मानिस ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिइहालेर शरीरका अङ्गहरूलाई धार्मिकताका साथ साधन जस्तै परमेश्वरका समर्पण गर। यहाँ कुरो के भनेको छ भन्दाखेरि परमेश्वरले चाहिँ आफ्नो शरीरलाई पाप गर्नको लागि चाहिँ समर्पण नगर, तर परमेश्वरको सेवा गर्नको लागि आफूलाई अर्पण गर। त्यसकारण तिम्रो शरीरका अङ्गहरू धार्मिक काम गर्नको लागि चलाऊ, तिम्रा पाइलाहरू धार्मिकताको लागि अगाडि बढाऊ, तिम्रो आँखाहरू, तिम्रा विचारहरू, तिम्रा सोचाइहरू परमेश्वरको लागि चलाऊ भनेर चाहिँ यसरी भनेको छ। यसकारण साँच्चै हामी परमेश्वरको महिमा गर्ने हो भनेदेखि हामीले हाम्रो जीवन चाहिँ पाप गर्नतिर होइन, परमेश्वरको महिमा गर्नको लागि हामीले लगाउनु पर्छ। यही काम गर्नको लागि परमेश्वरले हामीलाई आफ्नो दूत भनेर उहाँले छान्नु भएको हो। किनभने हामी कस्तो किसिमको काम गरिरहेका छौँ, साँच्चै हामी परमेश्वरका दूत हौँ भनेदेखि हामीले चाहिँ पुरा से पुरा यो जीवनलाई हामी परमेश्वरको हातमा अर्पण गर्नै पर्छ। र अनि उहाँ जीवन अर्पण गरिसकेपछि यी हाम्रा प्रत्येक शरीरका अङ्गहरूले पनि त्यही काम गरेको हुनुपर्छ। अनि जीवन चाहिँ परमेश्वरलाई अर्पण गर्ने, हातले चाहिँ पाप काम गर्ने भनेदेखि यो चाहिँ साँच्चै अघि भने जस्तै हलोमा हात अल्झाए जस्तै मात्र हो, प्रभुलाई धोका दिए जस्तै मात्र हो। त्यसकारण हामीले यी प्रभुको सेवा गर्नको लागि हामीले सारा शरीर नै उहाँलाई अर्पण गर्नुपर्छ, र हाम्रा सारा
अङ्गहरू नै उहाँको लागि काम लाग्दो हुनुपर्छ। हाम्रा ओठ, मुख, नाक, कान होइन दुनियाँ परमेश्वरको लागि ग्रहण योग्य भएको हुनुपर्छ। किनभने पापको लागि नचलाउँ, किनभने यो हात चोर्नको लागि होइन, यो मुख झुटो बोल्नको लागि होइन, यो खुट्टा नराम्रो ठाउँमा टेक्नको लागि होइन, यो खुट्टा पनि यो हात पनि हाम्रा यी प्रत्येक सोचाइ र विचारहरू परमेश्वरको महिमाको लागि चलाऊ भनेको हो। त्यसकारण हामी शरीरलाई जब परमेश्वरमा अर्पण गर्छौँ भनेदेखि त्यो चाहिँ प्रभुको लागि ग्रहण योग्य भएको होस्, किनभने त्यो चाहिँ परमेश्वरलाई मनपर्ने किसिमको भएको होस् भनेर चाहिँ परमेश्वरले यसरी हामीलाई आह्वान गरिएको छ। त्यसकारण हामी कुन प्रकारले, कुन सोचाइ र कुन विचारले हामी सेवा गर्छौँ, साँच्चै हामीले संसारमा लिएर जाने कुराहरू त केही पनि छैनन्। हामीले किन पाप गर्ने, किन पापको लागि हामीले आफ्ना पाइलाहरू अगाडि बढाउने, किन हाम्रो शरीरलाई अर्पण गर्ने, तर त्यो काम गर्नुभन्दा पनि हाम्रो जीवन दिने हाम्रो परमेश्वरलाई हामीले आफ्नो जीवन अर्पण गर्यौँ भनेदेखि त्यसैमा परमेश्वरको महिमा हुन्छ। त्यसैले परमेश्वरले हामीलाई जुन किसिमको काम गर्नको लागि उहाँले हामीलाई दूत बनाउनु भएको छ त्यो चाहिँ सार्थक हुन्छ र साँच्चै हामी उहाँका साक्षी भनेर चाहिँ हामी प्रमाणित हुनेछौँ। त्यसै कारणले गर्दाखेरि आज हाम्रो हात कतातिर हामीले अल्झाएका छौँ, हाम्रो सोचाइ कतातिर छ, त्यो चाहिँ अब हामी एकचोटि विचार गर्नु र सोच्नु जरुरी भइसकेको छ। त्यसकारण मत्ती 24:36 पनि म एकचोटि पढ्नलाई अनुरोध गर्दछु, साथै एकजनाले प्रेरित 1:7 पढिदिनुहोस् र अनि साथै मत्ती 24:3 पनि पढ्नु पर्ला जस्तो लाग्छ। 36 हजुर। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न त पुत्रले। यहाँ कुरो के छ भन्दाखेरि प्रभु तपाईँ कुन बेला आउनुहुन्छ, म त्यति बेला चाहिँ तपाईँको त्यति बेला चाहिँ म रेडी भएर बस्छु, तयार भएर बस्छु, तपाईँले भने जस्तै भएर बस्छु भनेर चाहिँ यहाँ चेलाहरूले त्यस्तो किसिमको आगमनको बारेमा यहाँ कुरा गरिरहेको छ। किनभने प्रभु आउने दिन त थाहा छैनन्, त्यसकारण त्यो दिन त्यो समय त पितालाई मात्र थाहा छ, त्यसको लागि हामी सदैव तयार भएर बस्नुपर्छ। किनभने यी चेलाहरूले यो विचार गरेर सोचिरहेका छन् कि म चाहिँ तपाईँको पुनरागमन आगमन हुनेको बेलामा मात्र तयार हुनेछु भनेर चाहिँ यसरी तपाईँ आगमन हुने दिनको बारेमा उनीहरूले सोचिरहेको छ। तर प्रभु येशूले भन्नुभयो म यो संसारमा फर्केर आउनुको समय चाहिँ धेरै समय छैन, तर सारा संसारमा प्रभुको वचन पुगिसकेपछि म चाहिँ आउनेछु, किनभने आउने दिन मैले टोक्ने होइन मेरो पिताले टोक्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ यही 24:14 पदमा टोकेको लेखिराखेको छ। त्यसकारण त्यसलाई पनि हामी पढौँ, मत्ती 24:14 पद। राज्यको यो सुसमाचार संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गर्नेछ, त्यसपछि अन्त्य आउनेछ। ल, किनभनेदेखि यो संसार अन्त हुनको लागि, जब मेरो आगमन हुनको लागि यो समाचार चाहिँ सबै ठाउँमा पुग्नु पर्नेछ, अनि मात्र मलाई परमेश्वरले यस ठाउँमा पठाउनु हुनेछ, किनभने त्यो दिन मलाई पनि थाहा छैन। त्यसकारण तिमीहरूको काम चाहिँ के हो भन्दाखेरि सुसमाचार प्रचार गर्ने, मेरो साक्षी दिने, मेरो गवाही दिने हो भनेर चाहिँ यसरी प्रभु येशूले भनिरहनु भएको छ। त्यही 3 पदलाई पनि पढौँ यसैको। येशु जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यो कुरो कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ। यसरी सोधिरहेका छन्, म चाहिँ तपाईँ आउने बेलामा चाहिँ ठिक्क रेडी भएर बस्छु भनेर यहाँ चाहिँ कुरा गरिरहेको छ। तर प्रभु येशूले उनीहरूलाई के भन्नुभयो, यो चाहिँ निरन्तर हुनुपर्छ, किनभने बुद्धिमती त्यो
पाँच कन्या छ नि उनीहरूले जस्तै सदैव तयार हुनुपर्नेछ, किनभने डुलाउने दिनको लागि सदैव रेडी भएर बस्नुपर्छ, त्यो क्षणिकको लागि मात्र होइन। धेरै मानिसहरू चलाक छन् किनभने यो संसारमा पापले भरेको व्यक्ति भएको कारण उनीहरू सबै ठाउँमा टाकटुक्क मिलाउन चाहन्छन्, परिवारमा पनि प्रभुलाई पनि। तर प्रभुले त्यस्तो व्यक्तिलाई यही जवाब दिनुहुनेछ। लुका 9:62 पदमा भने जस्तै हलोमा हात अल्झाएर परमेश्वरको राज्यमा पस्ने चाहिँ कोसिस नगर्नुहोस् भनेर। त्यसकारण साँच्चै आज हामी परमेश्वरको महिमा गर्ने हो, परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्ने हो भनेदेखि चाहिँ हामीले अहिले नै दिइहाल्नुपर्छ र भनिहाल्नुपर्छ। प्रभुलाई जीवन दिनु बित्तिकै अब हाम्रो सोचाइ चाहिँ जहिले पनि अब केही नगरी साँच्चै येशूको बारेमा मात्र बटाएर हिँड्नु भनेको चाहिँ होइन। साँच्चै हामी त्यसैको लागि रात दिन खट्नु भनेको चाहिँ होइन। जहाँ हामी बस्छौँ त्यहाँ नसुनेका मानिसलाई प्रभुको बारेमा बताउने, जहाँ हामी बस्छौँ त्यहाँ हामी प्रभुका छोराछोरी भएर इमान्दार भएर काम गर्ने, जहाँ हामी बसेका हुन्छौँ त्यहाँ हामीले बोलेका कुराहरू पुरा गर्ने, जहाँ हामी बसेका छौँ हामीले देखेका कुराहरू भन्ने, त्यही हो प्रभुको साक्षी दिने भनेको। साँच्चै प्रभुले हाम्रो लागि त्यही सत्य काम बोल्नको लागि हामीलाई चुन्नु भएको हो। कसैलाई ठग्न र कसैलाई झुटो बोल्न, कसैलाई हानि नोक्सान पुर्याउनको लागि परमेश्वरले हामीलाई साक्षी बन्नु, दूत बन्नु भन्नुभएको होइन। त्यसो भएको कारण आज हामी सबैले प्रभुको महिमा चाहेका छौँ, साँच्चै हामी प्रभुका दूत भएका छौँ भनेदेखि प्रभुको काम हामीले गर्नै पर्छ। प्रभुले जे भनेको छ त्यो हामीले गर्नै पर्छ, नत्र भने हामीले प्रभुलाई धोका दिएका ठहरिनेछौँ। त्यसै कारण हामी यही प्रेरित 1:7 पढ्ने पढिहालौँ, मैले अघि 8 पद पढेँ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा टोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। त्यसो भएको कारण यहाँ प्रभु येशूले के भन्नुभयो भनेदेखि यो अन्तिम घडीको बारेमा जानिरहनु बुझिरहनु अहिले जरुरी छैन, यो तिमीहरूको काम होइन। तर अहिले तिमीहरूको काम चाहिँ यही हो कि गएर चाहिँ मेरो बारेमा साक्षी दिनु हो, मेरो बारेमा अरूलाई सुनाउनु हो, मेरो बारेमा तिमीले सुन्यौ ग्रहण गरौ, तिम्रो जीवनमा घटेका कुराहरू तिमीले भन्ने हो, तिमी साक्षी बन्ने हो, तिम्रो जीवनमा कमसे कम आएको परिवर्तनलाई बताउने हो, यही हो, अरू केही पनि होइन। त्यसकारण हामीले जस्तो आफ्नो जीवनमा भोगेका छौँ त्यही कुरा बताउनुलाई नै साक्षी भन्छ, त्यसैलाई नै गवाही भन्छन्। त्यो चाहिँ हामीले प्रभुको नाममा बताउने हो, मैले प्रभुलाई पाएँ, प्रभुलाई पाएपछि मेरो जीवन यस्तो भयो, हिजो म यस्तो थिएँ, आज म यस्तो भएँ, यी सबै कुरा मेरा प्रभुले गर्नुभयो भनेर भन्ने कुरा यति नै हो साक्षी दिनु भनेर। हामीलाई ठुलो कुरा भन्नु भनेर उहाँले भन्नुभएको छैन, धेरै काम गर्नको लागि उहाँले हामीलाई दूत बनाउनु भएको होइन। त्यसकारण कमसे कम हाम्रो जीवनमा घटेका घटनाहरूको बारेमा त हामी भन्न सकौँला नि, अरू कुरा भन्न नसके तापनि म हिजो यस्तो थिएँ आज म यस्तो भएँ भनेर। यही काम गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। हामी कहाँ छौँ, कहाँ बसेका छौँ, त्यही हाम्रा साथीभाइ, हाम्रा आमा बाहरूलाई अनि ती मानिसहरूलाई बताउने हो। अनि हामी परमेश्वरका छोराछोरी भएको कारण परमेश्वरले जसरी दुःख पाएका मानिसहरूलाई उद्धार गर्नुभयो, हामीले पनि त्यसरी नै उद्धार गर्ने हो। किनभनेदेखि हामी परमेश्वरका मानिसहरू हौँ, हामी परमेश्वरका दूत हौँ, हामी परमेश्वरका छोरा हौँ, हामी परमेश्वरका छोरी हौँ। यसै कारण हामी परमेश्वरको स्वभाव चाहिँ हामी देखाइहालौँ, किनभने हामी परमेश्वरको सन्तान भएको नाताले परमेश्वरको स्वभावहरू हामीमा हुनै पर्छ अनि यो देखाउनै पर्छ। यदि हामी मा परमेश्वरको स्वभावहरू चरित्रहरू छैनन् भनेदेखि अवश्य शैतानको स्वभाव भएको हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी कसका सन्तान हौँ, हामी कसका होइन छोराछोरी हौँ भनेर चाहिँ हामी चाहिँ रहने हो भनेदेखि हामीले आफ्नो जीवनमा घटेका कुराहरू त बाट प्रस्तै थाहा हुनेछ कि तिनीहरू चाहिँ परमेश्वरका जनहरू हो कि होइन, यी परमेश्वरका सेवकहरू हो कि होइनन् भनेर चाहिँ मानिसहरूले जान्ने र बुझ्नेछन्। त्यही काम
गर्नको लागि परमेश्वरले हामीलाई छान्नुभयो। त्यसकारण जसरी पाउलले पनि कोरिन्थका विश्वासीहरूलाई भन्नुभयो, हामी मिलेर प्रभुको सेवाकै गरौँ, हामी सहकर्मी भएर अगाडि बढौँ भनेर। त्यस्तै आज तपाईँ र मैले पनि हामीले यो नाला क्षेत्रमा थुप्रै मानिसहरूले प्रभु येशूलाई नराम्रो दृष्टिकोणले हेरिरहेका छन्, नराम्रो दृष्टिले बुझिरहेका छन्। ती मानिसहरूलाई प्रभु येशूले गर्नुभएको कामको बारेमा बताउँ, उहाँले गर्नुभएको होइन कामको बारेमा बताएर उनीहरूले पनि प्रभुलाई चिन्न र जान्न सकुन्, उनीहरूले उद्धार पाउन्। किनभने प्रभुले कोही पनि नष्ट भएको चाहनुहुन्न, प्रभुले सारा मानिसहरूलाई उद्धार गर्न चाहनु भएको कारण हामी उहाँका साक्षी बनौँ र यी कुरालाई बुझेर आजलाई हामी यति नै गर्नेछौँ। बाँकी रहेको कुराहरू हामी फेरि अर्को बार चाहिँ हेर्नेछौँ। अरू केही छ भने भनिहाल्नुहोस्।